आइओले चाहिँ हाम्रो नम्बरै ब्लक लिस्टमा हालिरहेको छ. हामी जब पनि फोन गर्दाखेरि नम्बरै ब्लकमा हालिदिइरहेको छ. अब जुन चाहिँ कुरा मैले सुनेर आएँ है, यो कुरा चाहिँ अल पब्लिकहरूले सुन्नुपर्छ, उनीहरूले थाहा पाउनुपर्छ, तब मात्रै उहाँहरू पनि अलिक अगाडि बढ्नुहुन्छ. चार्जसिट फाइल भएको छैन, त्यो चाहिँ गलतै हो, किनभने हामीले चार्जसिट फाइल गरिसकेको छ है. तपाईँलाई यो केसको टाइमलाइन किनभने कसैले भन्छ 3 महिना 4 महिना अचानक कुरा सुन्दा है मलाई साह्रै पर्छ नि, मलाई हार्ट एट्याक होला जस्तो हुन्छ. त्यतिखेर कोही मान्छे छैन भने म ठहरै पनि हुनसक्छु. न थानाबाट केही भन्नुहुन्छ मलाई है, न के बोलाउनुहुन्छ, आफैले गएर खोजी निन्दा गर्दाखेरि पनि मलाई थानाभित्र पस्नु दिनुहुन्न है. अब म कसकोमा जानु न्यायको लागि भन्नुहोस् त, कोर्टबाट यस्तो कुरा सुन्नुपर्छ, थानामा मलाई पस्नु दिनुहुन्न है. है म पुरा रुएर चिच्याएर है मैले न्याय पाउँछु गरिदिनुहोस् यस्तो उस्तो भनेर कुदेर हुँदैन रहेछ. अब रुएर है यो कठोर यो खुनको आँसु चुहाएर हुँदैन रहेछ. अब चाहिँ एकदमै आफैले पनि गर्नु पर्दो रहेछ है. साथसाथमा म आफै पनि गर्छु, साथसाथमा हाम्रो यहाँ मिडियाको दाजुभाइ दिदीबहिनीहरू सर जतिजना छ उहाँहरू सबैजनाको है मलाई साथ सपोर्ट पनि चाहिएको छ. जस्तै गरेँ भने पनि म त एउटा आमा हो है, मैले नभनेको चिज मैले गुमाउनु परेको छ. त्यही अनुसारले गर्दाखेरि मेरो नानीले चाहिँ न्याय पाओस् भनिराखेर चाहिँ म आएको नि आज. तपाईँको डेट त होइन, तपाईँको यो केसै यहाँनिर आइपुगेकै छैन र तपाईँले डेटको के कुरा गर्नुहुन्छ भनेर मलाई त्यसो भन्नुभयो है. उहाँ यो केस चाहिँ 11 तारिक अप्रेल 2023 चाहिँ जुन चाहिँ नानीको बित्ने नानीको चाहिँ मिसिङ कम्प्लेन आएको थियो है. सो 11 तारिक अप्रेल भयो, त्यहाँदेखि 14 अप्रेलको दिन चाहिँ हामीले त्यो नानीको मृतक शरीर होइन पाङथाङबाट भुखारी कभर भएको थियो है. त्यो 14 तारिक बेलुका अराउन्ड 6:30 भयो. त्यहाँदेखि हामीले 17 तारिक बेलुका राति चाहिँ अक्युजलाई अरेस्ट गरेको होइन. त्यहाँदेखि 17 अप्रेलदेखि लिएर चाहिँ हाम्रो चार्जसिटको लागि चाहिँ मर्डर केसमा चाहिँ 90 दिन विदिन 90 डेज चाहिँ हामीले चार्जसिट सब्मिट गर्नुपर्छ है. त्यो 90th डे चाहिँ 17th of July हुन्छ होइन. सो हामीले त्यो सब्मिट गरेन भने चाहिँ अक्युजले अटोमेटिक बेल पाउने प्रोभिजन हुन्छ. सो त्यसले गर्दा हामीले चार्जसिट चाहिँ विदिन टाइममै सब्मिट गरिसकेको छौँ है. न सेकेन्ड कुरा चाहिँ किन यति ढिलो के कसो भन्छ होला, तर मर्डर केसमा यो पर्टिकुलर केसमा चाहिँ हामीले कपल अफ थिङ्स एकदमै इम्पोर्टेन्ट चाहिँ गर्नुपर्ने होइन. फर्स्टमा त ब्लाइन्ड मर्डर केस थियो, त्यसले गर्दाखेरि अक्युज को हो त्यो चिन्नु नै होइन मोस्ट इम्पोर्टेन्ट पार्ट थियो. सो त्यो सल्भ हामीले 72 आवर्समा गरिहाल्यो है. सब्सिक्वेन्ट टु द्याट केस त्यहाँ सक्दैन. त्यहाँदेखि चाहिँ हामीले जति पनि एभिडेन्स हुन्छ, एभिडेन्स जुन चाहिँ यो अक्युजले चाहिँ यो मान्छे यो नानीलाई चाहिँ मारेको हो, रेप गरेर मारेको हो होइन, यसको जति पनि एभिडेन्स छ त्यो सबै हामीले जुटाउनु पर्छ. त्यो चाहिँ एकदमै क्रिटिकल हुन्छ. अन्त यो केसमा चाहिँ 40 जनाभन्दा बेसी विटनेसेसहरू छ होइन, किनभने एभ्री स्टेप हामीले विटनेसको अगाडि नै गर्नुपर्छ. सिजरदेखि लिएर उहाँको डिस्क्लोजर स्टेटमेन्टदेखि जति पनि प्रोसेस हुन्छ त्यो भयो. त्यहाँदेखि त्यो सबै गरिसकेर लास्टमा हामीले जब चार्जसिट सब्मिट गर्छ, चार्जसिट इज द मोस्ट क्रिटिकल कम्पोनेन्ट. किनभने हामीले केस सल्भ गरिसकेपछि चाहिँ हाम्रो इन्भेस्टिगेसन सकिसकेर जब चार्जसिट सब्मिट गर्छ, चार्जसिट इज द डकुमेन्ट जसमा चाहिँ ट्रायल के भन्छ लडिन्छ होइन कोर्टमा. न कोर्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चार्जसिटमा हामीले जे सब्मिट गर्छ त्यतिसम्म मात्रै सीमित हुन्छ. उहाँहरूले बाहिर के हुँदैछ कसो हुँदैछ त्यो सब हेर्दैन. त्यसले गर्दाखेरि 90 डेज चाहिँ हामीले चार्जसिट 3-4 खेप रिभाइज गरेर प्रपरली सबै मतलब जति पनि एभिडेन्स कलेक्ट गरेको छ त्यो सबै एभिडेन्स कलेक्ट गरेर हामीले सिजरको कसको अगाडि सिज गऱ्यो होइन, सबै चेन अफ कस्टडी भन्छ चेन अफ कस्टडी अफ एभिडेन्सेस प्लस जुन चाहिँ टाइम लाइन छ त्यो एन्टायर जुन चाहिँ त्यो 10 तारिक जब यो इन्सिडेन्ट भएको थियो त्यसको टाइम लाइन सब जति पनि सिसिटिभी फुटेज भयो उसको मोबाइल फोन भयो यो एभिडेन्स चाहिँ कस्तो पाराले सब्मिट गर्दाखेरि एडमिसिबल पनि हुनु पऱ्यो नि कोर्टमा चाहिँ यो एभिडेन्स ठिक छ भने त्यसको लागि कतिवटा सर्टिफिकेट चाहिन्छ. यो सब कलेक्ट गरिसकेर चाहिँ सबैजना रिभ्यू गरेर हुन्छ नि डिजी लेभलसम्म डिजी सरसम्म पनि रिभ्यू गरेर चाहिँ चार्जसिट रिभ्यू गरेर हामीले विदिन टाइम सब्मिट गरिसकेको छ होइन. यो भयो तपाईँको फर्स्ट पार्टको क्वेसन आन्सर. न सेकेन्ड पार्टमा जुन चाहिँ भन्नुहुँदैछ कि पुलिसले हामीलाई रेस्पोन्स दिएको छैन, मेरोमा आजसम्म चाहिँ त्यो केसमा फ्यामिलीको तर्फबाट बिचमा फ्यामिली मेम्बर्सहरू आउनुभएको थियो, त्यति बेला पनि मैले अस्योरेन्स दिएको त्यही दिएको थिएँ कि यस्तो केसमा चाहिँ हामीले हतार गर्नु सक्दैन, हतार गऱ्यो भने चाहिँ समथिङ विल बी मिस्ड आउट हुन्छ नि, सम
vital piece of evidence miss out huncha bholiko din ma acquittal hun sakla tele garda khere cha hamile chai each and every evidence each and every process ekdamai critically examine garera chai charge sheet chai within time hamile submit gareko chhau hai so once again abo family members ko prati ta ma sahanubhuti abo Sikkim police ko taraf bata abo kina bhane yesto khale case chai ekdamai rare of the rare case ho haina सो हामी सबैलाई जो जति पनि यो इन्भेस्टिगेसनमा यो केसमा इन्भल्भ छ सबैलाई हाम्रो एउटा पर्सनल एउटा मोटिभेसन हुन्छ नि कि हाम्रो यो केस चाहिँ सक्सेसफुल हुनुपर्छ भनेर होइन किनभने अब एउटा 11 सालको नानीलाई कसैले रेप गरेर मारेको छ यसमा त पुलिसले पनि हुन्छ नि उसले इजिली लिँदैन नि यस्तोमा चाहिँ एकदमै क्रिटिकली सबैले हामीले सबैजनाको कम्बाइन्ड ब्रेन लगाएवरी चाहिँ यो केस हामीले चार्जसिट अन इन टाइम गरिसकेको छ With regard to the second query, the family members behave ramon na gade ko. Yes, maache mo comment gano chandi na kina bani. Mera maache ekhe paunu bakte. Beech ma maile waha like dam basi wari se. Samjhakte hamile yo garde sa. Aile samne yaha state ma puki sake gacha hai na. Jati pani evidence hamile collect gade gacha. Tio CFSL ma patha gacha. DNA fingerprinting ko lagi hai na. Tio sabe bani ra waha arche huncha sa. Tabale anta waha request pani gacha. चार्ज चाहिँ टाइममै सब्मिट गरिदिनुहोस् भनेर हामीले भनेको थियो टाइममा सब्मिट गर्छ अन्त हामीले टाइममा सब्मिट पनि गरेको छौँ यसमा चाहिँ हेर्नुहोस् त यो पर्टिकुलर केसमा चाहिँ इन्भेस्टिगेटिङ अफिसर उहाँ चाहिँ एसएचओ आफै हुनुहुन्थ्यो अहिले जुन चाहिँ डिएसपी बिङ्गो टेम्पल नदेख हुनुहुन्छ उहाँ चाहिँ ट्रान्सफर भएको छ अहिले जोरथाम होइन उहाँ आफै नै हुनुहुन्थ्यो अब एसएचओको चाहिँ काम कस्तो हुन्छ भन्दाखेरि अगर भिक्टिम फ्यामिली थानामा गयो गएपछि चाहिँ एसएचओ तपाईँले आज सदर थानामा गयो भने थानामा चाहिँ रेयरली पाउनुहुन्छ किनभने उहाँको ड्युटी कहाँ कहाँनिर परिरहेको हुन्छ होइन सो यसमा चाहिँ म कमेन्ट गर्न चाहदिनँ तर मेरोमा चाहिँ जब आएको थियो बिकज भिक्टिम फ्यामिली डे वानदेखि 11 तारिक 14 तारिक अप्रेल जबदेखि चाहिँ बडी पाएको थियो त्यो तारिकदेखि म पनि थानामै उहाँहरूसँग थिएँ अन्त उहाँहरूलाई एनी टाइम आउन सक्नुहुन्छ भनेर पनि भनेको हामीले उहाँ बिचमा आएको पनि थियो होइन सो मेरोमा किनभने उहाँलाई थानामा गएर के हुँदैछ कसो हुँदैछ आन्सर पाएन नपाएको खण्डमा चाहिँ यहाँ आउनुपर्ने थियो खास उहाँ आउनु भएन अब त्यो रिजन्स आई डोन्ट नो तर पनि यो केसमा चाहिँ द आयो वाज दि एसएचओ हिमसेल्फ है त्यसले गर्दा पनि हुनसक्छ होला कि जब उहाँहरू जानुभएको थियो त्यति बेला एसएचओ फिल्डमा कहीँनिर थियो होला अन्त पर्खिनुहोस् भन्दाखेरि उहाँहरूलाई त्यो मनमा फिलिङ आयो होला कि सिरियस लिएको छैन त्यस्तो केही पनि होइन यो केसमा चाहिँ एभ्री वान टप ब्रास मतलब डिजिपी सरदेखि लिएर एभ्री वान जुन ढिलो हामी सबैजना यो केसमा चाहिँ एकदमै क्रिटिकल्ली चार्जसिटलाई चाहिँ कस्तो तरिकाले हुन्छ बेस्ट पोसिबल चार्जसिट सबमिट गर्नु भनेर हामीले सबमिट गरिसकेको छौँ हेर्नुहोस् त चार्जसिटमा चाहिँ के हुन्छ भन्दाखेरि इन्भेस्टिगेटिङ अफिसरले चार्जसिट सब्मिट गर्छ फर्स्टमा जति पनि पहिला उसको कारवाही गर्नुपर्ने इन्भेस्टिगेसनमा होइन विटनेससँग बोल्नु एभिडेन्स कलेक्ट गर्नु एभिडेन्सहरूलाई रेलेभेन्ट सिएफएसएलमा फरवर्ड गर्नु 65B सर्टिफिकेट लिनु सबै गरिसकेर चाहिँ उसले एउटा ड्राफ्ट चार्जसिट सब्मिट गर्छ होइन त्यो चार्जसिट हामीलाई सब्मिट गर्छ त्यहाँदेखि हामीले त्यो चार्जसिट त रिभ्यू गर्नु पऱ्यो नि त त्यसमा कहाँनिर कमी छ कहाँनिर मिलेको छैन त्यो तरिकाले दुई तिन रिभिजन हुँदाखेरि फाइनली लास्टमा चाहिँ हामी आफू मेरै अफिसमा बसेर चाहिँ चार्जसिट फाइनल रिभिजन गरिवरि चाहिँ हामीले हालेको है सो यस्तोमा चाहिँ इट इज नट अबाउट हाउ फास्ट बिकज फास्ट इज विथ रिगार्ड टु सल्भिङ द केस कुनै केस सल्भ गर्नु चाहिँ छिटो गर्नु पऱ्यो त्यो चाहिँ हामीले 72 आवर्समा गरिहाल्यो न चार्जसिट पनि सब्मिट गर्नु पऱ्यो द्याट हेज टु बी भेरी भेरी के भन्नु माइनोटली एन्ड थरली के भन्नु प्रिपेयर गर्नु पऱ्यो होइन त्यसको लागि चाहिँ 90 डेज कोर्टले नै टाइम दिएको छ विथिन 90 डेज तपाईँले सब्मिट गर्नु भएन भने चाहिँ जुन तपाईँले अक्युज पक्रिनु भएको छ उहाँको चाहिँ बेलको राइट हुन्छ अटोमेटिकली होइन सो त्यो पारले चाहिँ जब एरेस्ट भएको दिनदेखि चाहिँ यता हुन्छ सो त्यो तरिकाले गर्दाखेरि जो रिभ्यू प्रोसेसमा चाहिँ बिकज हामीले सिधै एसएचओले मलाई पठायो मैले पठाएको भए त पठाएको पठाएकै हुन्थ्यो वी क्यान फिनिस द्याट विथिन 60 डेज है तर यो केसमा चाहिँ बिकज इट इज
a very serious, rare case. एउटा एकदमै स्ट्रङ चार्जसिट बनाउँ त्यसले गर्दाखेरि चाहिँ टाइम अलिकति बेसी लागेको चार्जसिट हामीले बुझाएको थियो 15 जुलाईतिर होला 15 जुलाई विथ इन टाइम फ्रेम नट 15 जुलाई 14 जुलाईमा सबमिट गरेको थियो 14 जुलाई